कहाँ जन्मे श्रीरामको यो विशेष प्रस्तुतिका साथमा फेरि पनि उपस्थित भइसकेका छौँ र प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति भनौँ भानु जयन्तीको दिन उहाँले दिनुभएको अभिव्यक्तिसँगै रामको जन्मस्थानको बारेमा पछिल्लो समय पेचिलो तरिकाले बहस सुरु भएको छ। काहीँ समर्थनमा काहीँ गालीको तवरले पनि आलोचना र समर्थन दुईटै स्वर पछिल्लो समय सुनिएको छ प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई लिएर। र यस सन्दर्भमा पछिल्लो समय नेपालका विभिन्न विद्वत व्यक्तिहरूले पनि रामको जन्म नेपालमै भएको तथ्यहरू पाउन सकिन्छ, रामायणकै अध्ययन गरेर हेर्ने हो भने पनि भन्ने कुराहरू गरिरहनु भएको सन्दर्भमा हामीले पनि वास्तवमा प्रधानमन्त्री ओलीले उहाँले त्यत्तिकै यो विषय बोल्नु भएन, यसका पछाडिपट्टि पक्कै केही कारणहरू हुन सक्छन्। ती कारणहरू के हुन सक्छन् र तथ्यमा के छन् त भन्ने सन्दर्भमा हामीले पनि बुझ्ने प्रयास गरिरहेका छौँ र यो विशेष प्रस्तुति कहाँ जन्मिए रामलाई लिएर आइरहेका छौँ। र हामीले भन्दै पनि आएका छौँ रामको जन्म र अयोध्याको सन्दर्भमा नेपालले मात्रै यो पहिलो दाबी गरेको होइन, यो सँगै अन्य देशले पनि र अन्य स्थानमा पनि यो दाबी भएका छन् र भारतमै हेर्ने हो भने पनि भारतमा पनि यसमा मत विभाजन देखिन्छ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ लेखक लोकमणि पौडेल, उहाँसँग हामी कुराकानी गर्दैछौँ। विशेष गरी उहाँले प्रधानमन्त्रीको यो अभिव्यक्ति आएसँगै मिडियामा हेर्ने हो भने उहाँ कतै न कतै जोडिनु भएको हामी पाउँछौँ र उहाँले लामो समयदेखि यो अध्ययन अनुसन्धान गर्दै आउनुभएको र अयोध्या नेपालमै भएको, अझ भनौँ राम नेपालमा जन्मिएको भनौँ, यसरी भन्दा अझ उपयुक्त होला भनेर उहाँले अध्ययन पनि गर्दै आउनुभएको छ। हामी यसै सन्दर्भमा रहेर उहाँसँग कुराकानी गर्छौँ। लोकमणिजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब हामी यो लकडाउनको लामो समय पछाडि पहिलोपटक यसरी स्टुडियोमा अतिथिलाई निम्त्याएर कुराकानी गर्दैछौँ। यहाँसँगै यो सौभाग्य पनि जुटेको छ र यहाँलाई स्वागत गर्न पाउँदा हामीलाई खुसी पनि लागेको छ। मलाई पनि खुसी लाग्यो। अब यो रामकै जन्मको सन्दर्भलाई लिएर यहाँसँग हामीले पहिला पनि कुराकानी गऱ्यौँ, तर अलिकति फरक सन्दर्भ पनि थियो। आज अलिकति यहाँसँग विशेष तरिकाले नै हामी कुराकानी गर्ने प्रयास पनि गर्छौँ यो बसाइमा। प्रधानमन्त्रीको जुन अभिव्यक्ति आयो र धेरैले यसले प्रधानमन्त्री हचुवाको भरमा बोल्नुभयो पनि भनियो भने, कसैले चाहिँ होइन प्रधानमन्त्रीको यो भनाइप्रति सही छ भन्ने कुरा र समर्थन गर्नेले पनि कहीँ भारतप्रतिको दोषलाई चाहिँ रिसलाई चाहिँ साँधेर प्रधानमन्त्रीको कुरा ठिकै हो भनेको हिसाबले पनि आएको हो कि भने जस्तो लाग्छ। तर यहाँले त तथ्यमा आधारित रहेर भनिरहनु भएको छ, उहाँको कुरा कति सही कति गलत? अब यसो छ, मैले केही वर्षदेखि भन्दै आएको कुरालाई देशको राष्ट्र प्रमुखले, कार्यकारी प्रमुखले बोलिदिँदाखेरि अब मैले भनेको कुरा बोल्दाखेरि मैले गलत बोल्नुभयो त मैले कसरी भन्छु र म त उहाँप्रति धन्यवाद र कृतज्ञ भएको छु, आभार प्रकट गर्छु। यो बोल्नै पर्ने कुरा, एउटा देशको प्रमुखले, एउटा कार्यकारी प्रमुखले बोल्नै पर्ने कुरा, आफ्नो देशमा भएको यति महत्त्वपूर्ण राम भगवानको जन्मभूमि नेपालमा हो भन्ने जस्तो महत्त्वपूर्ण कुरा उहाँले बोल्नै पर्ने कुरा ठिक समयमा, त्यो पनि भानु जयन्तीको दिन पारेर। अब भानुभक्त जसले वाल्मीकि रामायणको नेपालीमा अनुवाद गर्नुभयो, त्यो दिन पारेर बोल्नु भनेको त साह्रै शुभ दिनमा साह्रै चाहिँ नि सत्य कुरा बोल्नुभयो। त्यसका लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। पक्कै पनि अब यहाँले लामो समयदेखि यही विषयमा वकालत गर्दै आउनुभएकोमा उहाँले अब यही कुरा बोलिसकेपछि यहाँलाई स्वाभाविक रूपमा यो खुसी स्वाभाविक पनि हुन्छ। अब अर्कोतर्फबाट हेर्दाखेरि उहाँले यो दाबी गरेसँगै हामीले राम नेपालमा जन्मिएको हो भन्ने आधार, त्यो पनि अझ त्योभन्दा अलिकति अगाडि नै जाउँ, अयोध्या जहाँ अहिले अयोध्या भनेको छ त्यो होइन भन्ने कुरा उठेको छ, त्यहाँबाट सुरुवात गरौँ न। त्यो अयोध्या वास्तविक अयोध्या होइन, रामको जन्म भएको ठाउँ त्यो होइन भन्ने आधार चाहिँ के? अब पहिलो कुरा त अयोध्या भन्ने नाममै विवाद छ। कस्तो विवाद छ भने अयोध्या भन्ने नाम सन् 1857देखि राखिएको हो, त्यो बेलाबाट भन्न थालिएको हो भन्ने त्यसका थुप्रै चाहिँ आधारहरू इतिहासमा लेखिएका कुराहरू हामी पढ्न पाउँछौँ। अब त्योभन्दा पहिला त्यसको नाम के थियो भन्दा हामीले अध्ययन गऱ्यौँ भने त्यहाँ फैजाबाद भनिन्थ्यो। फैजाबाद। अब फैजाबाद पछि त्यो फैजाबादलाई अयोध्या कसले भन्यो भन्ने अनुसन्धान गर्दाखेरि यो मैले गरेको अनुसन्धान होइन। यो फैजाबाद भनेको चाहिँ यहाँको अध्ययनले चाहिँ के भन्छ, यो मुस्लिम नाम हो या? हो, फैजाबाद मुस्लिम नाम हो। किनभने फैजाबादमा धेरै पहिला चाहिँ इब्राहिम लोदीको शासन थियो। इब्राहिम लोदी पछि सन् 1526 को 20 अप्रिलमा बाबरले चाहिँ इब्राहिम लोदीलाई मारेर अनि
त्यतिखेर गद्दी भनौँ न, अब चाहिँ नि दरबार भनौँ, त्यो चाहिँ नि आगरामा थियो। आगराको गद्दीमा चाहिँ नि त्यसपछि बाबर बसेको भन्ने छ। र त्यो मस्जिद त पहिलेबाटै थियो, बाबर आउनुभन्दा पहिलेबाटै थियो। र त्यतिखेर त्यो मस्जिद बनाएको इब्राहिम लोधीले। त्यो मस्जिद बनेको चाहिँ नि 1523 देखि 1524 मा 1 वर्ष लागेर बनेको। त्यो मस्जिदमा एउटा शिलालेख पनि छरे थियो रे, त्यसको फोटोहरू पहिला खिचिएको पनि छ अरे, र ती फोटाहरू खोज्ने भने अहिले पनि फेला पर्छन् अरे। जो अब्राहिमकै पालाको इब्राहिम लोधी र त्यसलाई लोधीको मस्जिद भनिन्थ्यो अरे। र त्यो चाहिँ नि कुरा अङ्ग्रेज विद्वान, अङ्ग्रेज इतिहासकार फ्युहरहरूले आफ्ना केही पुस्तकहरूमा उल्लेख गर्नुभएको छ। भनेपछि त्यतिखेर त्यो लोधीले बनाएको मस्जिद, पछि बाबरले लोधीलाई हत्या गरिसकेपछि, आफू सत्तामा आइसकेपछि त्यसको शिलालेख जुन थियो त्यसलाई तोडेर, उनका अनुयायीहरूले तोडेर त्यो शिलालेखमा बाबरद्वारा निर्मित भनेर लेखिएको, र त्यसपछि त्यो मस्जिद बाबरी मस्जिदका नामले प्रसिद्ध भयो। अब यसरी यो फैजाबाद जतिखेर यहाँले जुन प्रसङ्ग जुन त्योभन्दा अझ अगाडि जाने हो भने, त्योभन्दा अगाडि जाँदाखेरि अब कतिपय ठाउँहरूमा बुद्धिस्टहरूले आफ्ना पुस्तकहरूमा, अनि त्यस्तै राहुल साङ्कृत्यायन भारतका साह्रै ठुला विद्वान लेखक, उहाँको चाहिँ नेपाल आएर महाकवि देवकोटासँग भेट भएको, र अनि मलाई कवि, मलाई चाहिँ ठुलो लेखक निबन्धकारसँग भेटाइदिनुहोस् भन्दा सबै म हुँ भनेका हामीले चाहिँ पढ्ने गरेका विद्वान राहुल साङ्कृत्यायनको पुस्तक बोलगासे गङ्गा तक भन्ने पुस्तकमा एउटा छोटो निबन्ध छ। त्यो निबन्धमा पनि त्यहाँ उहाँले लेख्नु भएको छ, त्यो फैजाबाद भन्दा पहिला त्यसको नाम साकेत थियो। साकेत बुद्धिस्ट नाम। भनेपछि साकेत पछि अनि मुसलमानहरूको प्रवेश भयो। मुसलमानहरू त पछि आए। अब मुसलमानहरू आएपछि उनीहरूले त्यसको नाम आफ्नो हिसाबले फैजाबाद राखे। फैजाबाद चलिरहेको बेलामा के भयो भने त्यतिखेर अङ्ग्रेजको शासन थियो। यो जहिले नाम फेरियो, मैले जुन डेट भने त्यतिखेर अङ्ग्रेजको शासन थियो, र अङ्ग्रेजहरूको शासन भइरहेको बेलामा सन् 1857 मा सैनिक विद्रोह भयो, जनविद्रोह पनि भयो। त्यसरी सैनिक विद्रोह गर्दाखेरि विद्रोहमा उत्रिएका सैनिकहरू नेपाली पनि थिए, भनेको अङ्ग्रेजको खिलाफमा। तिनीहरूलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न अङ्ग्रेजलाई गाह्रो पर्यो, हम्मे भयो। अब उनीहरूले एउटा नयाँ तिगडम निकाले, एउटा नयाँ षड्यन्त्र गरे। यो पनि लेखिया छ। यो पनि फेरि अहिले मैले जति भनिराखेको छु, यो मैले यी सबै विद्वानहरूले लेखेका विभिन्न पुस्तकबाट, नेपालीले यो बारेमा लेखेका होइन, उनीहरूले नै लेखेका पुस्तकका आधारमा भनेको। यो लेखिएको छ इन्डियाका ठुला पत्रकार कमलेश्वरको पुस्तक कितने पाकिस्तान, त्यसमा यो सबै कुरा लेखिया छ। र त्यो 1857 मा उनीहरूले जालसाजीपूर्वक त्यसको नाम अयोध्या भने, र यो चाहिँ नि राम जन्मिएको ठाउँ हो भने। किन त्यसो भनेर चाहिँ नि त्यसको व्याख्या चाहिँ नि कमलेश्वरले आफ्नो कितने पाकिस्तानमा के गरेका छन् भने, हिन्दू र मुस्लिमका बिचमा युद्ध गराइदिने हो भने, लडाइदिने हो भने दुईटालाई, अनि हाम्रो चाहिँ नि यो उपनिवेश जुन छ यो केही लामो समयसम्म ढुक्कसँग टिक्छ भनेर। त्यसपछि त्यसलाई लिएर यो नाम चाहिनेमा विवाद जन्मियो, अनि हिन्दू र मुस्लिमका बिचमा उनीहरूले चाहे जस्तै भयो। भनेपछि अब यसलाई हामीले हेर्दा यो अयोध्या भन्ने कुरा हाम्रो शास्त्रमा भए पनि जुन ठाउँलाई अयोध्या भन्यो त्यो चाहिँ नयाँ ठाउँ भयो। त्यो नयाँ ठाउँ भयो। अब कतिपय विद्वानहरूले त्यसको नजिकै बगेको सरयू नदी भन्ने कुरा छ। अब सरयू नदीको नाम पनि सरयू होइन भन्ने मलाई लाग्छ, किनभने सरयू नदीको मुहान खोज्दै जाने हो भने त्यो केही माथि गएपछि महाकाली छ, जुन अहिले विवादित जुन काली नदी छ नि, त्यो बग्दै महाकालीका नामले आएको छ। र त्यो महाकालीमा कर्णाली आएर मिसिन्छ, मिसिएपछि त्यसको नाम शारदा हुन्छ, त्यसलाई सरयू भनिया छ। भनेपछि त्यो पनि उनीहरूको दाबी अनुसार त्यो पनि मिलेन। अब अर्का पनि कुरा छन्, रामायणमा धेरै नदीहरूको वर्णन छ, र धेरै नदीहरूको कस्तो वर्णन छ भने, नदीहरू त दक्षिणबाट उत्तरतिर के अरे उत्तरबाट दक्षिणतिर बग्छन्, तर रामायणमा वर्णित नदीहरू दक्षिणबाट उत्तरतिर बगेका भन्ने छ। ती छैनन्, त्यहाँ त्यस्ता नदीहरू छैनन्। भनेपछि यी धेरै कुराहरूले
सक्कली राम जन्मभूमि होइन कि भन्छ। तर यहीँनिर म अब सबै दर्शकहरूलाई म के चाहिँ नि भन्न चाहन्छु भने यसले एउटा विवाद के निम्ति आउने सम्भावनामा सबै आत्तिनु भएको छ भने अब त्यो राम जन्मभूमि होइन भनेपछि त यो विवाद त्यहाँ राम मन्दिरको विवाद यो सबै चाहिँ ओहो मन्दिरै थिएन भन्न थाले यिनीहरूले भन्ने पनि सोच्नुहुन्न। मन्दिरहरू त नयाँ नयाँ बनिरहेको हुन्छ। अब राम नजन्मिए पनि त मन्दिर बन्छ, राम नजन्मिएका ठाउँमा पनि रामका मन्दिर बन्छन्। त्यहाँ रामका भक्तहरू थिए होलान्, अब धेरै अब हिन्दूहरूको बहुसङ्ख्यक हिन्दूहरू थिए होलान् जसले त्यहाँ रामको मन्दिर बनाए होलान्। अब यो कुरा तपशीलको। अब यो ऐतिहासिक पृष्ठभूमिबाट हामीले रहेर कुरा गऱ्यौँ। अब अर्को तर्फबाट हेर्ने हो भने नेपालमा चाहिँ राम जन्मिएका हुन् भन्ने आधार चाहिँ अब के त? अब यहाँनिर एउटा मैले फेरि यहाँको प्रश्नमा आउँछु, म एउटा सानो कुरा जोड्छु। यो तेरो जमिन होइन, यो लाल पूर्जाले पनि तेरो जमिन सिद्ध गर्दैन, नक्साले पनि सिद्ध गर्दैन भन्यो भने हामीलाई पिर पर्छ कि पर्दैन? पर्छ नि। भनेपछि जहिले तेरो जमिन होइन भनियो, जहिले तेरो नक्सा पनि मिल्दैन भनियो, त्यही दिनमा हामीलाई पिर पर्न पर्थेन। जहिले राहुल साङ्कृत्यानले बोल्गा से गङ्गा तक लेखे, जहिले कमलेश्वरले कितने पाकिस्तान लेखे, जहिले एसएन आर्यले चाहिँ नि इतिहासको चाहिँ ठेली लेखे, त्यो बेलामा पिर पर्न पर्दैन हिन्दूहरूलाई कि यो तेरो जमिन होइन, लाल पूर्जाले पनि नक्साले पनि सिद्ध गर्दैन भनेपछि त कस्तो छटपटिएको बेला थियो। त्यो छटपटिएको बेलामा, त्यो आत्तिएको बेलामा यदि कसैले भन्यो कि ए फेला पर्यो लाल पूर्जा पनि नक्सा पनि, तर यो ठाउँमा रहेछ है, अब यो ठाउँमा भन्दाखेरि त कति खुसी। यो सबै इन्डियाका सम्पूर्ण हिन्दूहरू, नेपालका हिन्दूहरू, इतिहासविदहरू सबै खुसी हुने बेला हो यो। सबैले आहा भनेर चाहिँ नि यो हर्ष बढाइ गर्ने बेला हो। यो चाहिँ नि यहाँ विवाद गर्न पर्ने बेला होइन। अब योसँग अब यो अयोध्या नेपालमै हो भन्ने प्रमाण के त भन्ने कुरामा आउँदाखेरि एउटा सानो कुरा सबैले बुझ्ने तरिकाले म एउटा सानो कुरा भन्छु। त्यो हो रामायणको अन्तिमतिर अश्वमेध यज्ञ भएको थियो। रामले अश्वमेध यज्ञ गरेका थिए। त्यो अश्वमेध यज्ञमा घोडा छोडिएको थियो र त्यो घोडा चाहिँ नि रामायणको अध्ययनले के बुझाउँछ भने यो पश्चिम दिशातिर गएको थियो। पश्चिम दिशातिर घोडा गएको केही समयपछि, हुनसक्छ एक दुई दिनपछि यो चाहिँ नि वाल्मिकी आश्रममा पुग्यो घोडा, जहाँ लवकुशले समातेर रुखमा लगेर घोडालाई बाँधे। अब यो कुरालाई मान्दाखेरि अहिलेको विवादित अयोध्या, अब जसलाई यो गत वर्ष नोभेम्बर 9मा हाइकोर्टले चाहिँ फैसला गर्यो कि आस्थाको रूपमा यहाँ चाहिँ राम मन्दिर अथवा यो हिन्दूहरूको भूमि ठहर छ, तर आर्कियोलोजिकल्ली भने त्यस्तो यहीँ राम जन्मिएका हुन् भन्ने पुष्ट हुने खालका कुनै आधारहरू फेला परेनन् भनेर अदालतले 1045 पृष्ठ लामो फैसलामा उल्लेख गरेको छ। भने त्यतिखेर पनि चित्त चाहिँ नदुखेको होइन। अब अहिले चाहिँ नि यहाँ अयोध्या हो भन्दाखेरि चित्त दुखेको मिल्दै नमिलेको, यो चित्त दुखेको होइन, चित्त दुखेको होइन। चित्त नदुखेका मान्छेलाई पनि चित्त दुखाउन भनिएको, तर चित्त दुखेका मान्छे केही छन्। त्यो चाहिँ नि यो चाहिँ अयोध्यामा जुन राम मन्दिर छ, जहाँ चाहिँ पुजारीहरू छन्, जहाँ राम मन्दिरका वरिपरि व्यापार गरेर बसेका चाहिँ नि व्यापारीहरू छन्, तिनीहरूको पेटमा अलिकति चाहिँ नि धक्का पर्छ। किनभने यो अयोध्या यता आउँदाखेरि उताको बिजनेस त्यो मात्रै हो, किनभने रामको मुद्दा भनेको कहीँ न कहीँ भारतीय राजनीतिसँग पनि जोडिएको छ। त्यहाँ पनि केही धक्का पर्ला, केही पर्ला। तर मेनली उहाँका मान्छेहरूले मैले सुनेको छु, त्यहाँकाहरूले फोन गरिकन लौ न यसको विरोध गरिदिउँ न भनेर भनिराखेका छन्। तर अहिले बिस्तारै उहाँ यो सेलाएको र यसको प्रशंसामा पनि कुरा उठेको मैले थाहा पाएको छु। इन्डियामा यसको प्रशंसामा प्रधानमन्त्री केपी शर्मा ओलीको यो पछिल्लो अभिव्यक्ति प्रशंसामा यो चाहिँ त ओहो खोज्न पर्ने कुरा रहेछ, यसका त धेरै प्रमाणहरू रहेछन् भन्न थालेको हिजो बेलुकादेखि आज दिउँसोसम्म मलाई धेरैले फोन गरेर धन्यवाद पनि दिइसके कि ओहो यो त फेरि अर्कै मोड पो लिन लाग्यो त भनेपछि यो खुसीको कुरा, सर्वत्र खुसी छाएको अवस्था आउँछ यो भोलि पर्सि केही दिनमै। अब यहाँले विशेष गरी नेपालको ठोरी क्षेत्रको अध्ययन पनि गर्नुभयो। हो, ठोरी अब प्रधानमन्त्रीले चाहिँ नि ठोरी भनिदिनु भयो। हुन त अब ठोरी पहिला चाहिँ नि
यो अयोध्यापुरी गावि पहिला यो अहिले माडी नगरपालिकाभित्र पर्छ। योभन्दा पहिला चाहिँ नि त्यहाँ अयोध्यापुरी गाविस थियो। त्यो गाविसको चाहिँ नि क्षेत्र अझै इतिहासमा जाँदाखेरि त्यो ठोरीसम्म पनि फैलिएको थियो। पछि चाहिँ नि यो राष्ट्रिय निकुञ्जहरू यिनीहरूको व्यवस्थापन गर्दाखेरि क्षेत्रफल घटेर अनि अयोध्यापुरी गाविसले ठोरी छोड्यो। ठोरी उता पर्छ, पर्सातिर पर्छ, यता चाहिँ नि चितवनतिर यो अयोध्यापुरी गाविस पर्छ। र अयोध्यापुरी गाविस पछि फेरि माडी नगरपालिकामा मिसिएपछि माडी नगरपालिकाको 7 नम्बर र 8 नम्बर वडा अलिकति 9 नम्बर पनि छोइएर यो बसिया चाहिँ उहाँले चाहिँ नि ठोरी भन्नुभयो। अब त्यो चाहिँ नि अलि पुरानोतिर जाँदाखेरि ठोरी पनि भन्न मिल्यो, तर अहिले हाललाई चाहिँ नि माडी हो। अब त्यसरी हेर्ने हो भने त अहिले हामीले जुन सानो क्षेत्रफलको कुरा गरिरहेको छौँ त्यतिखेरको अयोध्या राज्य पनि पक्कै ठुलै थियो होला। राज्य नै होला, मिथिलाको आफ्नै थियो। यसरी हेर्दाखेरि यहाँको अध्ययनले अयोध्या कहाँदेखि कहाँसम्म देखिन्छ नेपालकै सन्दर्भमा कुरा गरेर रामको जन्मभूमि? यसो छ। अब मैले चाहिँ नि यो अध्ययनको क्रममा मैले फुल एन्ड फाइनल यी सबै कुराहरू इस्ट्याब्लिस गर्न सकेको छैन। र मैले के भनिराखेको छु भने यहाँभन्दा पहिला पनि एउटा विद्वत समिति बनाऊँ, विद्वत गोष्ठी गराउँ, त्यसमा इन्डियाबाट पनि महन्तहरूलाई बोलाऊँ, ठुला विद्वानहरूलाई बोलाऊँ, किनभने उहाँहरूले नै भनिराख्या हो उता अयोध्या होइन भनेर। उहाँहरूलाई बोलाऊँ, उहाँहरूलाई राखेर यो पहल नेपालले गर्न पर्यो, किनभने नेपालले उठायो नि यो कुरा, नेपालले उठायो, नेपालले पहल गर्न पर्यो। त्यसो भयो भने यो चाहिँ नि कति क्षेत्र थियो, किनभने रामायणमा के वर्णन छ भने क्षेत्र वर्णन गर्ने हिसाबमा अहिलेको जस्तो किलोमिटर अथवा यस्तो छैन, त्यहाँ योजन भन्ने शब्दको प्रयोग भएको छ। अब एक योजन भनेको अब हिसाब गर्दा 10-12 किलोमिटर जस्तो आउँछ। अब त्यो हिसाबले चाहिँ नि बसेर साँच्चै योजन भनेको कति हो, 10 किलोमिटर हो अथवा 12 किलोमिटर हो, त्यो हिसाबले बसेर सबै बसेर अब यो बाटो हो, बाटो एउटाले बाटो यसो यतापट्टि आउँ भनेर देखाउने हो, त्यसपछि बाटो चक्ल्याउने, राम्रो बनाउने, पिच गर्ने काम त चाहिँ नि बाँकी नै छ। त्यस हुनाले क्षेत्र यति नै छ भन्न चाहिँ नि सक्ने अवस्था छैन। तर एउटा कुरा चाहिँ नि मैले के बुझेको छु भने कुनै पनि विभूति जन्मिएको ठाउँ जो हो नि, जहाँ विभूति जन्मन्छन् त्यो ठाउँ चाहिँ नि पछिका वर्षमा पनि त्यो ठाउँमा विभूतिहरू आकर्षित हुन्छन्। विभूति जन्मिएका ठाउँमा जस्तो राम जन्मिएको ठाउँमा पाण्डवहरू आकर्षित भए र पाण्डवहरू वनवासका क्रममा त्यहाँ आएर बसे। त्यहाँ आएर बसेपछि त्यहाँ चाहिँ नि द्रौपदी नगर छ, पाण्डव नगर छ। अयोध्यापुरीबाट पश्चिमतिर वाल्मीकि आश्रम र अयोध्यापुरीको बिचमा द्रौपदी नगर, पाण्डव नगर, र त्यहाँ पाण्डव मन्दिर छ। अब कति ठुलो कति महत्त्वपूर्ण कुरा छ भने त्यो पाण्डव मन्दिर संसारमै एउटा हो जहाँ 5वटा पाण्डवको मूर्ति छ। अझै ठुलो कुरा कस्तो छ भने त्यहाँ गोद्धक छ, भनेको ठुला विभूति जन्मिएको ठाउँमा ठुल्ठुला कुराहरू हुन्छन् भन्नेमा जोड्न खोजेको। गोद्धक छ, गोद्धकमा गोद्धक मेला लाग्थ्यो रामनवमीमा। अचम्म फेरि रामनवमीमा किन लाग्थ्यो र त्यो मेलामा 10,000 मान्छे आउँथे हरेक वर्ष इन्डियाबाट। राति नसुतिकन रातभरि हिँडेर अनि त्यहाँ आउँथे र यति ठुलो मेला लाग्थ्यो। त्यो चाहिँ नि 2-3 दिन चल्थ्यो त्यो मेला। र त्यो चाहिँ नि अहिले अब त्यहाँका मान्छेहरूसँग जोसँग सोधे पनि हामीले पत्ता लागिन्छ, तर अहिले लाग्दैन। अब फेरि यो कहिलेबाट लागेन भने जहिलेबाट जनयुद्ध भयो। जनयुद्धले हाम्रा थुप्रै कुराहरूलाई अलिकति अस्तव्यस्त बनाइदिएको छ। अब उता चाहिँ नि कालापानीबाट चाहिँ नि हाम्रो चाहिँ नि सैनिक चाहिँ नि ऊ सर्न पर्ने, यता थुप्रै कहाँबाट फेरि मेलै चाहिँ नि हट्न पर्ने, मेलै नहुने, अब मान्छेहरूको धेरै कुराहरू अस्तव्यस्त भयो। त्यो अस्तव्यस्ततापछि अब अचेल त्यस्तो मेला लाग्दैन। फेरि मैले यो महत्त्वपूर्ण अयोध्यापुरी नै किन भन्ने बारेमा, अयोध्यापुरीमै वैकुण्ठ ताल छ। त्यो वैकुण्ठ तालमा शतबीज छर्ने मेला लाग्छ बाला चतुर्दशीमा। जहिले हाम्रो पशुपतिनाथमा पनि मेला लाग्छ, त्यहाँ पनि लाग्छ। अब कसैले त के भन्छन् भने पहिला त यहाँभन्दा ठुलो मेला लाग्थ्यो अरे। भनेपछि एउटा विभूति जन्मिएको ठाउँ त्यस्तो
आकर्षण गर्ने एउटा चाहिँ नि ऊ राख्छ भनेपछि त्यहाँ चाहिँ नि केही शक्ति छ। कसरी 10-10 हजार मान्छेहरू 10-15 हजार मान्छेहरू कसरी तानिएर इन्डियाबाट चाहिँ नि हिँड्दै रात दिन हिँडेर त्यहाँ आउँथे पहिला त्यो पनि रामनवमीमा गोद्धकमा मेला लाग्दाखेरि। अनि कसरी त्यो चाहिँ नि वैकुण्ठ तालमा त्यस्तो हुन्थ्यो। अब त्यहाँ चाहिँ नि अर्को फेरि कुरा के छ भने सरयू नदीको मैले भर्खरै भने अहिलेको अयोध्यामा त सरयू नदी त्यो शारदा महाकालीलाई सरयू नामाकरण गरियो। तर सरयू नदी त्यहाँ कहाँ छ त भन्दाखेरि रामायणमा अयोध्यापुरीबाट उत्तरतर्फ सरयू नदी बगेको छ भनेर लेखिया छ र त्यो सरयू नदी पूर्वबाट पश्चिमतिर बगेको छ भनिया छ। त्यहाँ पनि पूर्वबाट पश्चिमतिरै बगेको छ। अहिलेको अयोध्यामा त पश्चिमबाट पूर्वतिर बगेको छ। अब त्यो पूर्वतिर पश्चिमतिर बगेको त्यो सरयू नदीको नाम चाहिँ नि के भएको छ भने अपभ्रंश हुँदै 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 खिएर रियु भएको छ। सहरायो तर अब रियु नदी पनि नभनेर खोला भनियो। अब यो हजारौँ वर्ष अगाडि हो रामको जन्म भएको। अब त्यो समयदेखिबाट यो समयमा आइपुग्दाखेरि कति भूकम्पहरू गए होलान्, नदीहरूले कति बाटो फेरे होलान्, नदीहरू ठुला नदी साना भए होलान्, अब साना नदी ठुला भए होलान्। त्यसो हुनाले अब नाम पनि चाहिँ परिवर्तन भयो होला। अब चाहिँ खिए होलान्, शब्दहरू कहिले तन्कने कहिले खिएर खुम्चनी हुन्छन्। त्यसो भएर अहिले चाहिँ त्यो जुन रियु छ त्यो रियु पनि कस्तो भएको छ भने थारू बस्ती जुन छ पुराना थारूहरूसँग सोद्धाखेरि चाहिँ नि उहाँहरूले त्यसको नाम रियु भन्नुहुन्छ। तर अहिलेका चाहिँ नि फेरि पहाडबाट ओर्लिएर बस्ती गरेका मान्छेहरूसँग सोध्ने भने त्यसको नाम रेवा भन्नुहुन्छ। अब यो यसरी हेर्दाखेरि जसरी यहाँले भन्नुभयो यो त लामो धेरै वर्ष भयो त्रेतायुगको कुरा। द्वापर युगमा कृष्णको लीला सकिएर त्यसपछि अहिलेको अवस्थासम्म आउँदाखेरिको यो समय लामो छ। यो कालखण्डलाई हेर्दा अब भूकम्प बाढी पिडी भूगोलको बनोट कसरी कहाँ पुग्यो भन्दै गर्दा उत्खननको कुरा आएको छ नि। हजुर यो उत्खनन गर्ने बित्तिकै अब यी कुरा भेटिन्छन् भन्ने हुन्छ कि शास्त्रीय हिसाबले हाम्रा मुद्दालाई चाहिँ अगाडि बढाउने हो? मैले चाहिँ यो बारेमा पनि प्रश्न मलाई चाहिँ धेरैले सोध्नु भएको छ र मैले उत्खननको समाचार पनि हेरेँ। मलाई के लाग्छ भने हामीले उत्खनन त उत्खननै गर्न पर्छ तर शास्त्रको उत्खनन गर्ने हो, जमिनको होइन। हामी त्यतातिर ध्यान दिन थाल्यौँ भने एउटा मैले चाहिँ सानो चाहिँ यहाँहरूको यो टेलिभिजन मार्फत सबैलाई चाहिँ नि आग्रह के गर्न खोज्छु भने त्यो उत्खनन गर्दाखेरि कहाँनिर गर्ने। अब त्यहाँ डोजरले खन्दै गर्दाखेरि केही फेला परेन भने हाम्रो अनुहार अँधेरिँदै जान्छ होइन। किनभने अब ठुल्ठुला भूकम्प ठुला चाहिँ यताबाट उता धेरै कुरा भयो फेरि यही ठाउँ हो यहीँनिर दरबार थियो भन्ने खालको पनि अवस्था छैन। त्यसो हुनाले हामीले शास्त्रको उत्खनन गरौँ। अब शास्त्रको उत्खनन गर्नलाई मैले अहिले पनि भने विद्वत समिति बनाऊँ, विद्वत भेला गरौँ। यो कस्तो छ भने यहाँनिर अब यो प्रसङ्गमा मैले त्यो भन्नु चाहिँ उपयुक्त हुन्छ। मेरो पिताश्रीको नाम मुकुन्द शरण उपाध्याय हो। उहाँले धेरै वर्षदेखिबाट नेपाल नै सबै चाहिँ ऋषि महर्षि देवताहरूको तपोभूमि हो भन्दै आउनुभएको अवस्थामा उहाँले एउटा काम सुरु गर्नुभएको छ मेरो पिताश्रीले। त्यो चाहिँ नि यो वैदिक ग्रन्थहरूको रिसर्च गर्ने र त्यहाँबाट चाहिँ नि भएका प्रमाणहरू खोजेर एकमुष्ट चाहिँ नि सङ्कलन गर्ने र त्यसलाई प्रकाशित गर्ने। त्यसमा उहाँ धेरै वर्षदेखि लागिराख्नु भएको छ र उहाँले त्यसको चाहिँ नाम चाहिँ नि वैदिक अध्ययन केन्द्र भनेर राख्नु भएको छ। त्यो चाहिँ नि टङ्गाल गहना पोखरीमा छ। त्यसको एउटा शाखा फेरि पोखराको लामियालमा छ। यी दुवै ठाउँमा यो कस्तो भने उहाँले सुरु गर्नुभएको छ। तर चाहिँ नि समस्या के परेको छ भने दुवैतिर यो पैसा जहाँ पनि आउँछ, आर्थिक समस्या जहाँ पनि हुन्छ र यी दुवै ठाउँमा त्यो समस्याले गर्दाखेरि यो त्यति धेरै आफू एक्लै अगाडि बढ्नु भएको छ। र चाहिँ नि म भन्छु कि यो उत्खनन गरौँ। उहाँ जसरी पिताजी लाग्नु भएको छ यसरी चाहिँ नि अरू पनि विद्वानहरूलाई भेला गराएर गऱ्यौँ भने तथ्य फेला पर्छ। सत्यभन्दा बाहिर जान हुँदैन। सत्यले स्थापना गर्ने हो। सत्यले स्थापना गऱ्यौँ भने भविष्यसम्म कालान्तरसम्म सबैको अगाध आस्थाको केन्द्र बनेर बस्छ र यो हामी सबैका लागि फेरि धेरै ठुलो गौरवको कुरा हुन्छ। यहाँसँग अर्को एउटा जिज्ञासा विशेष गरी अब हामीसँग जानकी मन्दिरको कुरा सीताको जन्मभूमिको सन्दर्भमा विवाद देखिँदैन, तथ्यले पनि
रामायणहरू पढ्ने सबै कुराले तथ्यले पनि त्यहीँ बताउँछ। सम्भवतः त्यही कारणले पनि सीताको जन्ममा अहिलेसम्म विवाद देखिँदैन। तर रामको सन्दर्भमा रामको जन्मस्थानको विवाद चाहिँ कहाँनिर गएर यो चुक्यो, यो विवाद कसरी भयो जस्तो लाग्छ यहाँलाई? अब यहाँनिर सुरुवात कस्तो भयो भने अयोध्याको नामाकरणमा नै त्रुटि भयो। अङ्ग्रेजहरूले नाम राखिदिए अयोध्या भनेर। अब अयोध्या भनेर नाम राख्नुसँग यहाँ राम मन्दिर थियो, यो बाबरी मस्जिद जुन छ, अब पहिलाको लोधी मस्जिद पछि बाबरी मस्जिद जुन छ, यो यही नै राम मन्दिर थियो भनेर लडाइदिए, भिडाइदिए। अनि त्यहाँदेखि सबै ध्यान जति उतै केन्द्रित भयो। अनि त्यो एउटा तीर्थस्थल बन्दै गयो जहाँ बढी चाहिँ नि बढी प्रचार प्रसार भइरहन्छ, जहाँ बढी झगडा भइरहन्छ, त्यो पनि अलिकति चाहिँ नि मान्छेको ध्यान खिच्ने ठाउँ बन्छ नि। त्यसरी अयोध्याले ध्यान खिच्यो। अब हामी सबै उतै जान थाल्यौँ। अब त्यहाँ नाम यतातिर चाहिँ सरयू नदी भनियो, सबै नक्कली नामहरू उतातिर गएर टाँसिए। र हामीले फेरि यता खोजी गरेनौँ, किनभने धेरै पुरानो कुरा हामी चाहिँ नि हाम्रो यही भएर यो वैदिक चाहिँ नि रिसर्च गरौँ, यो यसो गरौँ भन्न परेकै यसै भएर हो। यो जोड्ने बित्तिकैमा रिसर्च जोडेर शास्त्रीय उत्खनन गर्ने बित्तिकैमा हामीले धेरै कुराहरू फेला पार्छौँ। अब विशेष गरी हेर्ने हो भने भारतवर्ष, हजुर, हुन त भारतवर्षको केन्द्रबिन्दु त नेपाल नै, नेपाल क्षेत्रै पर्यो, हिमालयन क्षेत्रै पर्छ। त्यति हुँदै गर्दा भारतवर्षमा हेर्ने हो भने पनि हिन्दू धर्म र यसलाई परिभाषित गर्ने विद्वानहरूको सङ्ख्या हेर्ने भारतमै ठुलो छ। भारतीय विद्वानहरूले नै बढी यो क्षेत्र ओगटेको छ। यसरी हेर्दा नेपालमा अहिले जसरी हामीले यो बहस नेपालमा राम जन्मिएको हो भन्दै गर्दा हामीले आधार बलियो बनाउने या व्याख्या गर्न सक्ने त्यो किसिमको बौद्धिक वर्ग जमात कतिको हामीसँग छ? हामीसँग छ। यो चाहिँ नि अब विभिन्न मिडियाहरूमा चर्चामा पनि आइराख्नुभएका महानुभावहरू हुनुहुन्छ। त्यो हामीले जम्मा गर्न सक्छौँ र इन्डियाबाट पनि मगाउन पर्छ, किनभने तब न अथेन्टिक हुन्छ। दुवैतिरका विद्वानहरू मिलेर भन्ने हो। अब यहीँनिर फेरि अयोध्यापुरी नै हो र यहीँनिर चाहिँ यति नै क्षेत्र हो भन्ने चाहिँ नि पनि स्थापित भएको छैन। हुन त्यही हो, तर त्यहाँ कति क्षेत्र हो, कहाँसम्म फैलिएको हो त्यो अयोध्यापुरी, पहिला कहाँनिर दरबार थियो, यो पनि शास्त्र उत्खनन गर्दै जाँदाखेरि यहाँबाट योजनका रूपमा लेखिया छ। त्यो योजन कहाँनिर हो? जस्तो कि त्यहाँ एउटा के भनिया छ भने राम वनवास जाने बेलामा 1.5 योजन अगाडि गएपछि अनि विश्राम गरे भनेर रामायणमा उल्लेख छ। अब 1.5 योजन भनेको योजनका हिसाबले 10-12 किलोमिटर, 12.5 भनेको 18 किलोमिटर। अहिले 18 किलोमिटर जस्तोमा चाहिँ नि विश्रामपुर छ। अब नाप्ने यो विश्रामपुरबाट कहाँनिर ठ्याक्कै 18 किलोमिटर हुन्छ, यताबाट नाप्ने, यताबाट यस्तो पनि पो सम्भव छ कि? अब मैले चाहिँ नि यो पहिला योजन भनेको कति हो पत्ता लगाऊँ, त्यसपछि नाप्न थालौँ। अब अहिले यहाँ प्रश्न उठेको छ के भने होइन अयोध्याबाट चाहिँ नि यो वाल्मीकि आश्रममा सीतालाई चाहिँ नि सीता मातालाई छोडेर अहिलेको अयोध्याबाट, इन्डियाको अयोध्याबाट सीता मातालाई छोडेर लक्ष्मण फेरि अयोध्यामै फर्किएको वर्णन छ रामायणको अन्तिमतिर। त्यो वर्णनमा के भनिया छ भने लक्ष्मणले अब त्यो 2 जीवकी सीता, त्यो 2 जीवमा पनि सीताको गर्भमा 2टा बच्चा थिए, पेट अलि ठुलो थियो। अब त्यस्तो बेलामा लक्ष्मणले सारथी छन् सुमन्त्र, रामायणमा सुमन्त्र नामका सारथी भनिया छ। त्यो सुमन्त्रलाई बोलाएर के भन्छन् भने सुमन्त्र घोडा अलि राम्रा, अलिकति छिटो हिँड्ने खालका र रथमा अलि आरामदायी बिस्तारा बनाऊ है, किनभने भाउजूलाई लिएर चाहिँ नि म वाल्मीकि आश्रम जान छ भनेर सुमन्त्रलाई भनेपछि र रथलाई सुस्तरी हाँक भनेर लिएर आउँदाखेरि एक त घोडाहरू यसै पनि धेरै लामो दूरी हिँड्दैनन्, किनभने उनीहरूलाई घाँस खुवाउन पर्यो, पानी खुवाउन पर्यो, उनीहरू थाक्छन्, बिसाउन पर्छ। त्यो हिसाबले चाहिँ नि फेरि उतिखेर अहिलेको अयोध्यापुरीबाट पनि हामी सोझै वाल्मीकि आश्रम जाने बाटो छैन। उति बेला पनि रहन्छ कि जस्तो रामायण पढ्दाखेरि बुझिन्छ, किनभने लक्ष्मणले सीतालाई लगेर नदीको किनारमा बास बसेको छ पहिलो रात चाहिँ नि, अनि भोलिपल्ट दिउँसो चाहिँ नि 1.5 दिनमा वाल्मीकि आश्रम पुगेको वर्णन छ। अब यो हिसाबले भोलिपल्ट फेरि लक्ष्मण चाहिँ एकै दिनको जस्तो दूरीमै, एकै दिन जस्तोमा फेरि फर्केर अयोध्या आएको छ।
यो हिसाबले अहिलेको अयोध्याबाट त एक दिन सम्भवै छैन, किनभने अहिलेको वाल्मिकी आश्रमबाट अयोध्याको दूरी गुगलमा हामीले चाहिँ सर्च गर्दाखेरि 315 किलोमिटर देखाउँछ बाटोको दूरी, त्यो पनि सोझो बाटोको दूरी। अब हुनसक्छ पहिला बाटाहरू यस्ता सोझा थिएनन्, अब नदीहरूलाई अब यति ठुलो विकास भएको थिएन कि, अथवा थियो भने पनि यसैलाई आधार माने पनि 315लाई नै माने पनि यो एक दिनमा हिँडिने बाटो होइन, 2 दिनमा पनि हिँडिँदैन। यति बाटो हिँड्नलाई रथले यति बाटो हिँड्नलाई कमसेकम पनि 15 दिन लाग्छ। हजुर। अब कतिपयले के पनि भन्छन् भने प्रधानमन्त्रीको यो अभिव्यक्ति आइसकेपछि यो अब रामायण त एउटा कथा हो, यो कथामा लेखिएका कुरालाई लिएर प्रधानमन्त्रीले किन अहिले यसरी यो विवादमा आइरहनु पर्थ्यो, यो विवादमा ल्याएर कमसेकम राम भारतमै जन्मिएको भन्दै गर्दा भारत र नेपाल बिचको सम्बन्ध त एउटा ऐतिहासिक सम्बन्धदेखि अहिलेसम्म जोडिँदै आएको थियो भने यो विवाद किन गरिरहनु पर्थ्यो भन्ने पनि कुरा आएको छ। हो, यो सन्दर्भमा फेरि धन्यवाद दिन्छु, किनभने एउटा कम्युनिस्ट प्रधानमन्त्रीले, हामी कम्युनिस्ट भन्छौँ होइन, कम्युनिस्टलाई हामी सबैले के बुझ्ने गरेका भने पहिला हुन त यही सबै होइन, हामी एउटा प्रभावले यहाँका कम्युनिस्टहरू यो चाहिँ नि रसियन कम्युनिस्टसँग अथवा चिनिया भन्थे उनीहरूसँग प्रभावित भएर हो। किनभने उताका कम्युनिस्टहरूले के भने पादरीहरूले शोषण गरेको देखेका थिए, पादरीहरूले धेरै नै एउटा निवारण गर्दाखेरि एउटा केही काम गर्दाखेरि थुप्रै पैसा लिएको देखेका थिए र उनीहरूका विरुद्धमा कविता, उनीहरूका विरुद्धमा कथा लेखेका थिए। अनि यहाँका कम्युनिस्टहरूले के सोच्यो भने हामीले पनि त्यस्तै लेख्नुपर्छ भन्ठाने र यहाँका बिचरा चाहिँ फाटेको धोती लगाएका, फाटेको कमेज लगाएका पुरोहितहरूलाई, पण्डितहरूलाई गाली गरेर कविता लेखेका थिए पहिला। अब चाहिँ बिचरा यिनीहरूको चाहिँ भान्सामा रङ्गीन भात पाक्थ्यो, राता पहेँला सीता भएका भात हुन्थे, अब त्यस्तै भात खाएर म पनि हुर्किएको भने यो चाहिँ नि यो अपराध भएको थियो यतापट्टि, तर उतापट्टिको सिकेर त्यस हुनाले उताका कम्युनिस्टको यी सबै बानी सिक्न हुन्थेन र मलाई लाग्यो ओलीले यी सबै बानी सिक्नु भए रहन्छ होइन। र उहाँले भनिदिनु भयो कि राम जन्मिएका हुन्, राम ऐतिहासिक पात्र हुन्, कपोलकल्पित पात्र होइनन्, कति ठुलो कुरा भनिदिनु भयो। यसका लागि हाम्रा कम्युनिस्ट प्रधानमन्त्री भनौँ न, उहाँलाई फेरि धन्यवाद दिन्छु। हजुर। अब यो सँगै अब नेपाल र भारत बीचको पछिल्लो सम्बन्ध तिक्तता सांस्कृतिक रूपमा पनि अब त सुरुवात भयो नि। हजुर, होइन भएन। किन भएन भने मैले अहिले पनि भने अब हाम्रो लाल पूर्जा पनि नै, हाम्रो नक्सा पनि नै, तेरो नक्साले पनि, तेरो लाल पूर्जाले पनि यो जग्गा तेरो होइन, अब तेरो जग्गा छैन भनेको बेलामा इन्डियाका हिन्दूहरू, नेपालका हिन्दूहरू प्रताडित भएको बेला त्यतिखेरबाट सुरु भएको हो। अहिले त संस्थापित भयो, तेरो जग्गाको लाल पूर्जा नक्सा यतातिर मिल्छ है, ल तैँले चाहिँ यहाँ दाबी गर भनेको हो। यो सांस्कृतिक रूपमा सीमा आउँदैन, सांस्कृतिक रूपमा यो देश त्यो देश भनिँदैन। तर यहाँले भने जस्तै अब राम र अयोध्याको सन्दर्भमा हेर्ने हो भने भारतमा त हजारौँ मानिस मरेका छन्। हो, यही सन्दर्भमा उनीहरूको त अस्तित्वसँग जोडिएको कुरा छ यो त। हो, त्यसैले उनीहरूले आम जनताले हेर्ने दृष्टिकोण के होला त? हो, त्यो चाहिँ बडो दुःख लाग्दो कुरा हो। यसरी जुन मानिसको हत्या भयो, मानिसहरू मारिए, दुवैतर्फका मारिए, यो सबै चाहिँ नि अङ्ग्रेजहरूले इस्ट्याब्लिस गर्न खोजेको गलत सूचनाले गर्दा भयो। अब यसमा हामीले चाहिँ नि बिचरा र ओहो बर्बाद भनेर बडो चाहिँ प्रायश्चित दुखित हुनु बाहेक अर्को हामीसँग उपाय छैन। हुनु भइसक्यो, अब त चेतौँ, अब त बुझौँ, अब त सम्झौँ कि अब हामीले चाहिँ नि जे सत्य हो त्यो खोजौँ। अब अर्को मैले यहाँलाई सानो कुरा जोड्छु, धेरैले प्रश्न गरिराख्नुहुन्छ। मैले भने अयोध्यापुरी गाविसको वरिपरिका थुप्रै कुराहरूले, संरचनाहरूले, सरयू खोलाले, अनि मैले अहिले थुप्रै खोलाको कुरा गरेका थिएँ, जुन खोलाहरू दक्षिणबाट उत्तरतिर बग्छन्, हो त्यस्ता खोलाहरू पनि त्यही छन्। त्यही चाहिँ नि चितवन माडी वरिपरिको क्षेत्रमा छन्। 15-17वटा नदीहरू त्यहाँ गएर हामीले त्यो पनि देख्न पाउँछौँ। भनेपछि यी सबै कुराहरू मिलेको त उनीहरू कति खुसी हुन्छन् नि, उनीहरू पनि खुसी हुने, हामी पनि खुसी हुने। अब अर्को पनि प्रसङ्ग छ, देवघाटमा सीता भासिएको ठाउँ भनेर अहिले पनि हामी जाँदाखेरि पर्यटकहरू, इन्डियन पर्यटकहरूलाई लिएर गएर देखाउने गरिन्छ। अब सीता भासिएको ठाउँ देवघाटमा कसरी भयो भनेर फेरि रामायण पढ्यो भने, रामायणमा जब सीतासँग रामले भेट गर्न खोजे,
खोज्दाखेरि चाहिँ सीता दरबार जाने मानिनन्, किनभने सीतालाई त रामले परित्याग गरेका थिए। होइन म त दरबार जान्न, मलाई उहाँले छोड्नुभयो, अब म जान्न भनेर सीताले भनेपछि राम र सीतालाई कहाँ भेट गराउने त भनेर चाहिँ सोचियो। सोच्दाखेरि देवघाट चयन गरियो। अब देवघाट किन चयन गरियो होला भन्दा अब मैले अहिलेकोसँग जोड्न खोजेको हुनसक्छ, अब त्यो चाहिँ त्यो शास्त्र उत्खनन गर्दाखेरि फेला पर्ला। देवघाटको माथिपट्टि रामनगर छ, देवघाटसँगै जोडिएको। अब राम अयोध्यापुरीबाट त्यो चाहिँ जित्दै जाँदाखेरि जितिएको ठाउँ हो र राम त्यहाँ पनि गएर त्यो बेलामा केही दिन त्यहाँ चाहिँ त्यहाँको दरबारमा बसेको बेला थियो कि, र त्यो दरबारमा बसेको बेलामा वाल्मिकीले यताबाट सीतालाई देवघाटसम्म लैजानुभयो। अनि राम चाहिँ त्यहाँबाट तल ओर्लनु भयो, सीतासँग त्यहाँ भेट भयो। सीतालाई फर्कम्बो जाम्बो, अब जनताले कुरा बुझे हिँड भन्दाखेरि होइन म जान्न, म थाकिसकेँ, म चाहिँ धरती माताबाट निस्केँ, म यहीँ चाहिँ अन्तर्ध्यान हुन्छु भनेर अब सीता त्यहीँ चाहिँ अलग भइन्। भन्दाखेरि त अब यो कुरालाई अहिलेको वर्तमान अयोध्यासँग जोड्दा त फिटिक्कै पनि मिल्दैन। फेरि यसरी सीता भाँसिएको ठाउँ उता छँदा पनि छैन, इन्डियनहरू पनि यहीँको ठाउँमा आएर दर्शन गरेर जाने हुन् भनेपछि त हामी एउटा गलत कुरा सिद्ध गर्नका लागि थुप्रै गलत कुराहरू आउँछन्। जस्तो कि म यहीँनिर जोड दिन्छु, तपाईँले गुगलमा सर्च गर्नुभयो भने चित्रकूट भनेर हान्यो 2-3वटा चित्रकूट देखिन्छ, पञ्चवटी भनेर हान्यो 2-3वटा देखिन्छ। अब ती यसो अध्ययन गर्नुभयो भने, मैले नक्सा बनाएको छु, अध्ययन गर्नुभयो भने के देखिन्छ भने अहिलेको अयोध्याको दक्षिणपट्टि पनि चित्रकूट पञ्चवटी छन् र हाम्रो अहिलेको अयोध्यापुरीको दक्षिणपट्टि पनि चित्रकूट पञ्चवटी छन्। अब भनेपछि यी दुईटामा कुन सत्य होला भनेर अध्ययन गर्ने हो भने इन्डियामै भएको एउटा आर्कियोलोजिकल एउटा टिमले रामायणको उत्खनन गर्ने बेलामा ती चित्रकूट र पञ्चवटीलाई उत्खनन गर्दाखेरि यी चाहिँ सत्य होइनन् भनेको छ। त्यो पनि छ भनेपछि त ती पनि सत्य होइनन्, त्यो अयोध्या पनि सत्य होइन भनेपछि त यतैपट्टि मात्रै सोझिने भयो। हजुर, अब यसरी अब एक प्रकारले अब यो विवाद देखिएको छ। यहाँले भने जस्तै अब भारतीयहरूले पनि कतिपय नेपालमा हिन्दू धर्मको आस्थाको हिसाबले हेर्दा यसलाई पवित्र भूमि मानेको कारणले गर्दा यो अध्ययन अनुसन्धानको विषय बन्नमा उनीहरू पनि स्वीकार्न सक्ने अवस्था त देखिन्छ। अब यो हुँदै गर्दा पछिल्लो समय भारतमा यसको टीका टिप्पणी अलिक बढी नै मात्रामा भइरहेको छ र मिडियाबाजी पनि भइरहेको छ। हामीबाट एउटा गल्ती पनि भएको छ, त्यो यसलाई हिन्दू राष्ट्र नै रहन दिनु पर्थ्यो। यसलाई हिन्दू राष्ट्र नै रहन दिएको भए यी सबै कुराहरू इस्ट्याब्लिस गर्न हामीलाई झन् सजिलो हुन्थ्यो। यो अहिले मात्रै सोचिएको कुरा होइन, मैले त धेरै केही वर्षदेखि यो भन्दै आएको हो कि राम चाहिँ यता जन्मे। उताको विवादित भनेको त सन् 2000मा कमलेश्वरको कितने पाकिस्तान पुस्तक निस्किएको भनेको त 20 वर्ष अगाडि। अब बोलगा से गङ्गा त झन् पहिला निस्किएको भनेपछि त यी सबै कुराले उहिलेबाटै त्यो त विवादित रहेछ भने हामीले चाहिँ यी सबै कुरा बुझेर यो देशको यो समृद्धिका लागि, यो देशको चाहिँ नि संसारभरि इज्जतका लागि हामीले यो चाहिँ नि हिन्दू राष्ट्र भन्ने कुरालाई जोगाउनु पर्थ्यो। अब अझै पनि केही बिग्रिएको छैन, यसलाई फेरि पुनःस्थापित गर्नुपर्छ भन्ठान्छु म। यति भयो भने इन्डियाका सबै हिन्दूहरूको यहाँ त उनीहरू आएर यहाँको माटो उठाएर निधारमा लाएर सिमानाभित्र छिर्थे। यस्ता पहिलाका दृश्य। अब प्रधानमन्त्रीको यो अभिव्यक्ति आएसँगै परराष्ट्र मन्त्रालयले विशेष गरी प्रधानमन्त्रीको यो अभिव्यक्ति राजनीतिसँग जोडिएर आएको होइन भनेर उहाँले माफी पनि मागिसकेको अवस्था पनि छ। भनेको मतलब प्रधानमन्त्रीले के कुरा चाहिँ अयोध्या नेपालमा थियो भन्ने कुरा त काटिएको छैन, तर पनि छैन। यति हुँदै गर्दा अब शास्त्रको उत्खनन गर्ने कुरा यहाँले जसरी गर्नुभयो, यसको सुरुवात कसरी गर्न सकिन्छ? अब यस एउटा के छ भने रामायणहरू विभिन्न रामायण छन्। अध्यात्म रामायण छ, वाल्मीकि रामायण छ, उत्तर रामायण छ, अद्भुत रामायण छ। यस्ता रामायणहरू छन्। यी रामायणहरूको खोजी गर्ने, यी सबै रामायणहरू एकत्रित गर्ने। फेरि एउटा सानो दुःखको कुरा के छ भने यी सबै इन्डियातिर छापिने गरेका छन् हाम्रा पुस्तकहरू। अब पुराणहरूमा पनि यो चाहिँ यो रामका कथाहरू पुराणहरूमा पनि छन्, स्कन्द पुराण, पद्म पुराणहरूमा पनि छन्। ती पनि जम्मा गर्ने। अब मैले यहाँनिर भर्खरै जोडेको इन्डियातिर छापिने गरेका र त्यहाँका केही पण्डितहरूले उतातिरकोलाई सिद्ध गर्नका लागि अलिकति श्लोकलाई तलमाथि गराएका भन्ने कुरा, अलिक कतिपय श्लोकहरू हटाएका भन्ने कुरा पनि हामीले सुनिराखेका छौँ। भनेपछि वाल्मीकि रामायण नै फरक उसबाट छापिएको होइन, त्यहाँ पनि त्यस्तो भएको छ कि जस्तो। तर मैले अहिलेसम्म जति पढेँ नि, मैले यहाँलाई सुनाएँ,
त्यस्तै त्यहाँ अब श्लोक छ, मैले अहिले भने उत्तरकाण्डमा को सुरुमै तेस्रो चौथो पाँचौँ छैटौँ यति श्लोकमा के भनिएको छ भने राम रावणमाथि विजय प्राप्त गरेर अयोध्या फर्किएपछि गद्दीमा बसेको बेलामा रामलाई बधाई शुभकामना दिन भनेर चारैतर्फबाट ऋषिहरू आउनुभयो भनिएको छ त्यति श्लोकमा। भन्दाखेरि उत्तरबाट फलाना फलाना आउनुभयो, पूर्वबाट फलाना फलाना आउनुभयो, अनि पश्चिमबाट फलाना फलाना, दक्षिणबाट फलाना फलाना भन्ने क्रममा उत्तरबाट फलाना फलाना भन्दाखेरि वशिष्ठ ऋषि उत्तरबाट आउनुभयो, कश्यप ऋषि उत्तरबाट आउनुभयो, अत्रि ऋषि उत्तरबाट आउनुभयो भनिएको छ। वशिष्ठ ऋषिको आश्रम देवघाटमा छ, अयोध्यापुरीबाट उत्तरमै पर्छ, तर अहिलेको कथित अयोध्याबाट त पूर्वमा पर्छ। रामायणसँग बाजियो भनेको श्लोकसँग बाजिएका थुप्रै कुराहरू छन्। अब यो कुरालाई किन भनिएन पहिला? अब केही मान्छेले मलाई प्रश्न गरिराख्नुहुन्छ यो अस्ति नै किन भन्नु भएन भनेको, तपाईँले किन 5 वर्ष अगाडि भन्नुभयो, 10 वर्ष अगाडि किन भन्नु भएन? यी कुराहरूका चाहिँ कुनै मलाई महत्त्व देख्दिनँ। मलाई किन 60 वर्ष अगाडि भन्नु भएन भनेर मलाई सोध्नु, 60 वर्ष अगाडि मै थिइनँ भनेपछि त पढेर जान्दै गएर बुझ्दै गएपछि भन्ने हो। हिजो भनिएन भनेर आज नभन्न हुँदैन। प्रधानमन्त्रीले चाहिँ अस्ति नै किन भनेनन् भन्न पनि हुँदैन। तर जुन दिन प्रधानमन्त्रीले भन्नुभयो राम्रो दिन पारेर भानु जयन्तीको अवसर पारेर भन्नुभयो र यी चाहिँ कुराहरू इस्टाब्लिस गर्ने कुरा हो, संस्थापित। अब प्रधानमन्त्रीसँग चाहिँ यो कुरा कसरी पुग्यो भन्ने कुरा पनि धेरैले प्रश्न उठाइरहेको छ। कहीँ न कहीँ तपाईँ पनि जोडिरहनु भएको छ यो विषयमा। हजुर, म पनि अनभिज्ञ छु। यहाँनिर कस्तो छ भने मैले पनि समाचार पढेर म त यसरी जोडिएर छु भन्ठान्छु घरि। अब एउटा समाचारमा मैले पढेँ, डाक्टर निर्मलमणि अधिकारी हुनुहुन्छ, उहाँ काठमाडौँ युनिभर्सिटीमा को प्रोफेसर हुनुहुन्छ। अब एउटा समाचारमा उहाँ मार्फत कुरा पुगेको हो, प्रधानमन्त्रीका सल्लाहकारसम्म भनेको छ। अनि फेरि अर्को चाहिँ नि दिन फेरि हाम्रो देवप्रकाश त्रिपाठीले लेख्नु भएको छ, यो चाहिँ नि हिमवत खण्डको लोकमणि पौडेलको पढेर उहाँ प्रभावित हुनुभएको हो भनेर फेरि उहाँले लेख्नु भएको छ। मैले पनि तिनै पढेर म घरि यताबाट हुनसक्छ उहाँले धेरैतिर बुझ्नुभयो होला। यसको हामी करिब अन्तिमतिर पनि छौँ। मैले यहाँसँग अब यो जिज्ञासा चाहिँ विशेष गरी यहाँले यो अध्ययन कसरी गर्नुभयो र म यो अध्ययनमै लाग्छु र यो चाहिँ अयोध्या नेपालमा हुनसक्छ भन्ने कुरा चाहिँ यहाँलाई कसरी लाग्यो? म केही वर्ष अगाडि यो जहिले भूकम्प गयो 2012मा के अरे 72मा भूकम्प जानुभन्दा केही समय अगाडि म अयोध्या गएको थिएँ। मैले सुरुमा पनि भने त्यहाँका नदीहरूको बहाव, त्यहाँ थुप्रै नदीहरू नदेखिनु, अनि फेरि त्यसको नदीको चाहिँ नि नामाकरण चाहिँ नि कसरी यहाँ सरयू भनिहाले यिनीहरूले, शारदा भनिएको छ फेरि भनिनु, यी थुप्रै कुराहरूले शङ्का उत्पन्न गरायो। त्यो शङ्कालाई चाहिँ नि विभिन्न अब कितने पाकिस्तान अनि बोल्कासे गङ्गा तक अनि अरू पुस्तकहरूले पनि शङ्कामा मलजल गरे। त्यसपछि चाहिँ नि मलाई लाग्यो कि यहाँ त हुँदै होइन, किनभने सबैले यसो भनेपछि त होइन भन्ने लाग्यो। फेरि नाम पनि 1857देखि यता अयोध्या, 1857 भन्दा पहिला फैजाबादभन्दा पहिला साकेत, फेरि के पनि मिल्दैन। यो पनि यताबाट पनि मिले, कतैबाट पनि नमिलेपछि यो होइन भन्ने भयो। त्यसपछि वाल्मिकी आश्रमको नजिक हुनुपर्छ, किनभने लक्ष्मणले सीतालाई छोडेर एकै दिन जस्तोमा फर्किएको हिसाब आउँछ। एकै दिनमा फर्किएको ठाउँ कहाँ होला भन्ने खोजीमा गुगलमा पनि सर्च गरेको थिएँ मैले। बडो गुगललाई धन्यवाद दिन्छु, जे खोज्न परे पनि त्यतै सर्च, त्यहाँ सर्च गर्दाखेरि अयोध्यापुरी देखाउँछ। अनि भन्ने भयो। अनि म माडीमा अयोध्यापुरी चाहिँ अब त्यो गुगलको अयोध्यापुरी भनौँ, हाम्रो अयोध्यापुरी खोज्ने क्रममा त्यहाँ पुग्दा र त्यहाँका सबै वस्तुस्थिति बुझ्दाखेरि ओहो यो त चाहिँ नि साँच्चै रामायणसँग मिल्छ कि भनेपछि अनि रामायणका श्लोकसँग जोड्न खोजेँ र यसरी जोडिँदै गयो। अनि यतातिर देवघाट फेरि हेर्नुहोस्, अयोध्यापुरीको वरिपरि राम नाम गरेकै मात्रै नगरहरू छन्। अब यो पहिला राज्य विस्तार गर्ने, विस्तारित राज्यको नाम त्यो चाहिँ जसले जितेको उसैका नाममा राख्ने चलन थियो। अब यो जम्मैमा राम ग्राम, यो नारायणी पारी मणिग्रामसँगै रामग्राम, रामपुर, रामनगर, अनि उतापट्टि फेरि रामधुनी छ, तपाईँको सुनसरीमा रामधुनी छ। अब रामले चाहिँ अब उतापट्टिको अयोध्यासँग जोड्दाखेरि मिल्दैन। फेरि अर्को कुरा के छ भने रामपुर, पाल्पाको रामपुर जोडियो, पाल्पा रामपुर, अनि फेरि रामघाट जहाँ रामले चाहिँ नि आफ्नो अब अन्तिम चाहिँ त्यहाँ चाहिँ रामको देहावसान भयो भनिन्छ रामघाट। यी सबै यतै छन्।
अनि फेरि दशरथले चाहिँ नि बाण हानेर यो श्रवण कुमारको मृत्यु भएको आँधी खोला स्याङ्जाको त्यो पनि यतै छ आँधी कुवा यो पनि यहीँ छ। अब दशरथ शिकार गर्न भनेर उताको अयोध्याबाट यहाँ आउने सम्भावना मैले देख्दिनँ। फेरि ऋष्यशृङ्गको अहिले मैले कुरा भने रिडी अनि फेरि रेसुङ्गा गुल्मीमा पर्छ, सबै यतै भएपछि यो चाहिँ नि इस्टाब्लिस हुन्छ। हजुर हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, मलाई यहाँबाट बोल्ने मौका दिनुभयो, मेरा कुरा राख्न पाएँ, सबैलाई धन्यवाद। दर्शकवृन्द, आज हामी लोकमणि पौडेलसँग कुराकानी गऱ्यौँ, जसले नेपालमा राम जन्मिएको हुन सक्ने भन्दै विभिन्न खोज अनुसन्धान पनि गर्दै आउनुभएको छ र यो विशेष प्रस्तुति फेरि हामी निरन्तरता दिनेछौँ। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।